खम्बाको जन्मदिनको अवसरमा एकहत्तर वर्ष दिन जन्मदिनको अवसरमा बाउभन्दा ठुलो है बडा बाउ अब धम्बाको शुभ जन्मदिनमा अलिकति दुई दिन अगाडि दुई दिन ढिलो भए तापनि हामी सर्वपरिवार मिलेर धम्बालाई सानो एउटा हामीले जन्म जन्मको लागि सदा सदाको सम्झनाको लागि सानो हामीले यो विशेष हामीले त भन्दा नि बुनु र अब नयाँ मेरो भाउजू हाम्रो धम्बालाई धेरै धेरै बर्थडेको शुभकामना दिँदै यो बाजा बजाउँदै Happy birthday to you. May God bless you. Happy birthday, happy birthday. Happy birthday to you. Hey, Popeye, Popeye. त्यति खपै पार न